नमस्ते। नमस्ते, म रुसिल नेपाल कक्षा 8 बाट। नमस्ते, म जिन्सा गढवाल, म पनि कक्षा 8 बाट। नमस्ते, म प्रासा श्रेष्ठ कक्षा 8 बाट। नमस्ते, म शर्मिला श्रेष्ठ कक्षा 8 बाट। नमस्ते, म आवास ढकाल कक्षा 8 बाट। नमस्ते, म अंकिता थापा कक्षा 7 बाट। नमस्ते, म दृश्य सेन क्लास 7 बाट। नमस्ते, म अनुष्का खतिवडा कक्षा। आज हामी यहाँ सबै एउटा कक्षामा उपस्थित भएर हाम्रो इको फ्रेन्डली एनर्जी वा अल्टरनेटिभ एनर्जीको बारेमा केही छलफल गर्न गइरहेका छौँ। सिधै कुनै शीर्षकमा जानुभन्दा अगाडि सुरुदेखि नै त्यसको ज्ञान लिएमा हामीलाई धेरै नै सहायता पुग्छ। त्यस्तै गरी आज हामी यहाँ सुरु गर्छौँ ऊर्जाबाट। ऊर्जा भनेको हामी मानव या संसारमा उपस्थित सबै जैविक लिभिङ बिङ्सहरू तिनीहरूलाई चाहिने काम गर्ने क्षमता हो। यदि कुनै काम गर्नु छ हामीलाई ऊर्जा चाहिन्छ। ऊर्जा भनेको कुनै काम गर्न चाहिने क्षमता हो। विज्ञानले पनि ऊर्जालाई यही गरी परिभाषा दिएको छ कि यदि कुनै काम गर्नलाई केही त्यो क्षमता चाहिन्छ भने त्यो क्षमतालाई हामी के भन्छौँ? ऊर्जा। त्यस्तै गरी ऊर्जा भनेको केही एकदमै सजिलो कुरा हो। ऊर्जा भनेको हाम्रो शरीरमा हुन्छ, भनेको हाम्रो वातावरणमा, हाम्रो पर्यावरणमा, यो संसारको हरेक यो ब्रह्माण्डकै हरेक कुना कुनामा ऊर्जा हुन्छ। 2 पिण्ड वा 2 ग्रह बिचमा ऊर्जा हुन्छ। 2 मान्छेको बिचमा ऊर्जा हुन्छ। कुनै मान्छेको शरीरमा, सबै मान्छेको शरीरमा ऊर्जा हुन्छ। त्यस्तै गरी ऊर्जा बिना हाम्रो दिमाग पनि चल्दैन। हामीले दिमाग चलाउनलाई पनि ऊर्जाको प्रयोग गर्नु पर्दछ। ऊर्जामा एनर्जी 2 प्रकारका हुन्छन्, रिन्युएबल र नन रिन्युएबल। रिन्युएबल भनेको यस्तो ऊर्जा हो जुन सिद्धिँदैन र फेरि प्रयोग गर्न सक्छौँ। जस्तै सूर्य ऊर्जा। सूर्य पनि एउटा ऊर्जा हो र एउटा ऊर्जाको इक्जाम्पल हो र यो पुर्खाहरूले पहिलेदेखि प्रयोग गरिरहेका छन् र हामीले पनि गरिरहेका छौँ र हाम्रो भोलि आएका पुस्ताहरूले पनि गर्नेछन्। तर नन रिन्युएबल इनर्जी भनेको यस्तो ऊर्जा हो जो एकपल्ट प्रयोग गर्यो भने अर्कोपल्ट गर्न सकिँदैन। जस्तै पेट्रोल पनि एकपल्ट गऱ्यो भने अर्कोपल्ट गर्न सक्छ। अब हामी जाउँ सोलर इनर्जीतर्फ। सोलर इनर्जीलाई सौर ऊर्जा भनिन्छ र सौर ऊर्जा चाहिँ हामीले सूर्यबाट प्राप्त गर्छौँ र त्यसलाई चाहिँ हामीले सोलर प्यानलबाट युटिलाइज गरेर घरमा बत्ती बाल्न, मोटरहरू चलाउन यसको उपयोग गर्छौँ। अनि हामीले सौर ऊर्जा चाहिँ धेरै जस्तो रिमोट प्लेसेसहरूमा चाहिँ यसको धेरै युज भइरहेको हुन्छ। अनि यसलाई चाहिँ सौर ऊर्जालाई चाहिँ हामीले विद्युत युज नगरिकन हामीले सोलर एनर्जी युज गर्यो भने चाहिँ त्यो चाहिँ एकदम इफिसियन्ट पनि हुन्छ। अब सुनेको भन्दा हेरेकोमा अझै राम्रो हुन्छ भन्दै हामी सोलर एनर्जीले कसरी काम गर्छ भन्नेको लागि एउटा भिडियो प्रस्तुत गर्छौँ। The Earth intercepts a lot of solar power, 173,000 terawatts. That's 10,000 times more power than the planet's population uses. So is it possible that one day the world could be completely reliant on solar energy? To answer that question, we first need to examine how solar panels convert solar energy to electrical energy. Solar panels are made up of smaller units called solar cells. The most common solar cells are made from silicon, a semiconductor that is the second most abundant element on Earth. In a solar cell, crystalline silicon is sandwiched between conductive layers. Each silicon atom is connected to its neighbors by 4 strong bonds, which keep the electrons in place so no current can flow. Here's the key. A silicon solar cell uses 2 different layers of silicon. An N-type silicon has extra electrons, and P-type silicon has extra spaces for electrons, called holes. Where the 2 types of silicon meet, electrons can wander across the P-N junction, leaving a positive charge on one side and creating negative charge on the other. You can think of light as the flow of tiny particles called photons shooting out from the sun. When one of these photons strikes the silicon cell with enough energy, it can knock an electron from its bond, leaving a hole. The negatively charged electron and location of the positively charged hole are now free to move around. But because of the electric field at the p-n junction, they'll only go one way. The
electron is drawn to the N side, while the hole is drawn to the P side. The mobile electrons are collected by thin metal fingers at the top of the cell. From there, they flow through an external circuit, doing electrical work like powering a light bulb, before returning through the conductive aluminum sheet. यो भिडियोमा के भन्न खोजेको छ भने हाम्रो सोलर एनर्जी हामीले विभिन्न ठाउँमा प्रयोग गर्छौँ। त्यस्तै गरी यहाँ एउटा घरको उदाहरण दिएको छ है। घरमा मान्छेले सोलर प्यानल राख्छन्। अब त्यो सोलर प्यानल भनेको धेरै प्रकारको सानो सोलर सेलबाट बनेको हुन्छ। त्यो सोलर सेल केले बनेको हुन्छ भन्दाखेरि सिलिकन भन्ने एउटा धातुले बनेको हुन्छ। त्यो सिलिकन भन्ने धातुको सहायताले यो सोलर सेल बनिएको हुन्छ। त्यो सोलर सेलमा के हुन्छ भन्दाखेरि त्यसमा एउटा ठाउँ हुन्छ र त्यो ठाउँमा चाहिँ सिलिकनले आफ्नो दुईटा जङ्सनमा दुईटा जङ्सन ओगटेको हुन्छ। एउटा चाहिँ पी भन्ने, एउटा चाहिँ एन भन्ने। पी भने पोजिटिभ प्लस अनि एन भनेको नेगेटिभ माइनस। यसमा के हुन्छ भन्दाखेरि हजुरको त्यो पी भन्नेमा चाहिँ त्यो इलेक्ट्रोनहरू फिट हुन त्यो सूर्यबाट आएको त्यो जुन लाइट हुन्छ त्यो लाइटमा रहेको अणुहरू वा प्रोटोन इलेक्ट्रोनहरू के भन्छ त्यो फोटोन आएर के भन्छ त्यो सिलिकनको त्यो सोलर सेलको त्यो पी भन्ने एन भन्ने ठाउँमा आएर गएर त्यो एउटा होल बनाउँछ र त्यो होल पछि सबै इलेक्ट्रोनहरू साइडबाट भएर त्यो सिलिकन त्यो सोलर सेलको छेउछेउबाट भएर एकदम तीव्र गतिमा एउटा अब जेसँग जोडिएको छ जस्तो कि बत्तीसँग जोडिएको छ भने बत्तीमा जान्छ र यहाँ भिडियोमा देखाएको छ यसरी यहाँबाट त्यो इलेक्ट्रोनहरू आएर बत्तीमा छिरेर बत्तीलाई बाल्ने गर्छ। भनेपछि हाम्रो सोलर एनर्जी यसरी चाहिँ काम गर्दो रहेछ। हाइड्रो पावरलाई चाहिँ जलविद्युत पनि भनिन्छ। पानीबाट उत्पादित हुने इलेक्ट्रिसिटीलाई जलविद्युत भनिन्छ। कुनै माथिको हाइटबाट वाटर या पानी फोर्समा आउँछ तब मिल तल रहेको एउटा पङ्खा जस्तो स्ट्रक्चर भएको टर्बाइन जुन चाहिँ चुम्बक र तारले कनेक्टेड हुन्छ त्यो चाहिँ एकअर्कामा कनेक्टेड हुन्छ। त्यो फ्लोको त्यो माथि पानीको फोर्सले जसले गर्दा चाहिँ त्यो चुम्बक र तार बिच एउटा इन्डक्सन हुन्छ। त्यसले गर्दा चाहिँ इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। जलविद्युतले चाहिँ त्यो एकदम इन्भाइरोमेन्टलाई त्यस्तो पल्युसन गर्न दिँदैन। यसले चाहिँ वाटरमा रहेको एनर्जीलाई युटिलाइज गरेर इलेक्ट्रिसिटी बनाउँछ। Hydropower. Hydropower, or hydroelectricity, refers to the conversion of energy from flowing water into electricity. It is considered a renewable energy source because the water cycle is constantly renewed by the sun. One of the first uses of hydroenergy was for mechanical milling, such as grinding grains. But today, modern hydro plants produce electricity using turbines and generators. The mechanical energy created by moving water spins rotors on a turbine. This turbine is connected to an electromagnetic generator which produces electricity when the turbine spins. There are two main types of hydroelectricity production, dams and run-of-river. Hydro dams utilize the potential energy from dammed water to produce electricity. A dam is a large barrier constructed to raise the level of water and control its flow. हाइड्रो पावरमा के भन्न खोजेको छ भन्दाखेरि हाइड्रो भनेको पानी र पावर भनेको ऊर्जा। त्यस्तै गरिकन हाइड्रो पावर भनेको पानीबाट निकालिने ऊर्जा। यसमा के हुन्छ भन्दाखेरि एउटा कि त उकालोमाबाट एउटा खोला खसेको खोला आइरहेको छ भने खोलाको पानीको युज हुन्छ या त अर्को एउटा ठुलो ड्याम बनाइन्छ र ड्यामबाट पानीलाई फुल फोर्समा खसाइन्छ। अब त्यो पानी फुल फोर्समा आएर त्यसमा एउटा काइनेटिक एनर्जी आउँछ। त्यो काइनेटिक एनर्जीले अब त्यो टर्बाइनलाई त्यो पङ्खा जस्तो कि दृष्टिले भन्यो त्यो चुम्बक र तारबाट जोडिएको त्यो एउटा टर्बाइनलाई घुमाउँछ। त्यो एकचोटिमा 2000 देखि 5000 चोटि घुम्छ। अब त्यो घुमेको त्यसको भित्र एउटा रोटर भन्ने डिभाइस हुन्छ, मसिन हुन्छ। त्यो रोटर भन्ने मसिन चाहिँ अब के भन्छ त्यसलाई अझै घुमाएर त्यहाँबाट अब प्रतिस्थापन गरेर फराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन यो साइन्सको एउटा एकदम अविस्मरणीय एउटा फ्याक्ट हो र यसको मद्दतले चाहिँ त्यो चुम्बक र त्यो तारको सहायताले यहाँ बिजुली
प्रड्युस हुन्छ। अब त्यो बिजुलीलाई हामी के भन्छ पावर हाउसमा पठाएर त्यहाँबाट अथोरिटीमा पठाएर त्यहाँबाट बाँडिन्छ। अब विन्डमिल जस्तो लाग्यो। विन्डमिललाई नेपालीमा बायोभट्ट पनि भनिन्छ। विन्डमिल चाहिँ एउटा यस्तो अल्टरनेटिभ एनर्जीको एउटा यस्तो खानी हो जहाँबाट चाहिँ हामीले हावाको गतिबाट त्यसलाई इलेक्ट्रिसिटी उत्पादन गर्न सकिन्छ। सबैभन्दा सुरुमा एउटा ठुलो डन्ठीमा तीनटा पङ्खा चाहिँ राखिएको हुन्छ र त्यसकै साइडमा एउटा मोटर, र त्यो मोटरलाई जब त्यो हावाको गति आएर त्यो मोटर हुन्छ र त्यहाँबाट म्याग्नेटलाई असर पर्छ र त्यो म्याग्नेटले जब म्याग्नेटिक फ्लक्स फाल्छ र त्यहाँबाट वायरमा जब त्यो म्याग्नेटिक फ्लक्स वायरसँग पुग्छ त्यो वायर भाइब्रेट हुन थाल्छ र त्यहाँबाट इलेक्ट्रिसिटी प्रड्युस हुन्छ र हामीले त्यो इलेक्ट्रिसिटीलाई प्रड्युस भएको इलेक्ट्रिसिटीलाई पछि रियुज गरेर घरको धेरै कामहरू गर्छ। How does a wind turbine work? You've probably seen a wind farm. But do you know how wind force is converted into electrical energy? We are going to show you how a wind turbine works. Each wind turbine has a wind vane at the top that indicates the wind direction. This allows the विन्ड टर्बाइनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा ठुलो यहाँ माथि यहाँ तल यो 3टा विन्ड टर्बाइन राखिएको छ। यो 3टा विन्ड टर्बाइनमा हामीले देख्न सक्छौँ 3टा पङ्खा छ। त्यो पङ्खालाई प्रपलर भन्छ है। अब त्यो पङ्खामा के हुन्छ, त्यो बिस्तारै हावा आउँदाखेरि पनि त्यो पङ्खा यति नै लाइट हुन्छ, वेट एकदम थोरै हुन्छ, जसले गर्दा त्यो फनी घुम्छ बिस्तारै बिस्तारै। अब त्यो घुम्दाखेरि त्यसको भित्र एउटा रोटर हुन्छ, त्यति बिस्तारै घुमेर त पक्कै पनि विद्युत त्यहाँबाट निक्लिँदैन। त्यसले गर्दा त्यहाँभित्र एउटा रोटर हुन्छ। त्यो रोटरले चाहिँ अब त्यहाँभित्रको जेनेरेटरलाई जोडले घुमाउँछ, जसले गर्दा फेरि त्यही त्यो पोलारिटी अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन चुम्बक र तारको सहायताले फेरि त्यहाँ बिजुली प्रतिस्थापन उत्पादित भएर त्यसलाई पावर हाउसमा वा विन्डमिलमा राखेर त्यसलाई बाँडिन्छ। जियोथर्मल एनर्जी जुनलाई चाहिँ भूतापीय ऊर्जा पनि भनिन्छ। भूतापीय ऊर्जा भनेको पृथ्वीभित्रबाट निकालिने तापबाट निकालिने ऊर्जा हो। यस ऊर्जामा हामीले एउटा टर्बाइन हुन्छ र जुन टर्बाइनमा चाहिँ म्याग्नेट र वायर हुन्छ र त्यही म्याग्नेट र वायर घुमेको मजाले घुमेर त्यसबाट इलेक्ट्रिसिटी निकालिन्छ र घरमा बाँडिने गरिन्छ। You may have relaxed in a natural hot springs pool, or seen the old faithful geyser blasting hot water into the air in Yellowstone National Park. But have you ever thought of where all that heat comes from? Well, it comes from deep beneath the surface of the Earth, and it's called geothermal energy. And we can use it to generate clean, renewable electricity. Okay, here's how geothermal works. Heat from the Earth's crust warms water that is seeped into underground reservoirs. In some places, when water becomes hot enough, it can break through the Earth's surface as steam or hot water. This usually happens where the Earth's crust, or plates, meet and shift. In the past, taking advantage of geothermal energy was limited to areas where hot water flowed near the surface. But as geothermal technologies advance, we can leverage even more of these natural, renewable energy sources. Engineers have developed a few different ways to produce power from geothermal wells drilled into the ground. Have a look at this. It's a dry steam geothermal power plant, and it's the most common type of geothermal technology used today. Underground steam flows directly to a turbine to drive a generator that produces electricity. Pretty straightforward. Another geothermal technology is called a flash steam power plant. अब जियोथर्मल एनर्जी भनेको
भूतापीय ऊर्जा, भू भनेको पृथ्वी, तापीय भने ताप। अब पृथ्वीमा रहेको तापबाट निकालिने ऊर्जा भूतापीय ऊर्जा वा जियोथर्मल एनर्जी। अब यसमा के हुन्छ भन्दाखेरि यो हाम्रो पृथ्वीको सतहहरू है, यो सतहको तल म्याग्मा रिजर्भोयर हुन्छ जहाँ चाहिँ पग्लिएको धातुहरू पाइन्छ। त्यति तातो टेम्परेचर हुन्छ कि पग्लिएको धातु पाइन्छ। अब त्यो पग्लिएको धातुको माथि यो क्रस्ट भन्ने भागमा त्यहाँ केही पानी हुन्छन्, लाइक के भन्छ अब थोरै पानी हुन्छ र त्यो म्याग्मा रिजर्भोयर एकदमै तातो हुन्छ जसले गर्दाखेरि त्यो पानी तातो हुन्छ, उम्लिन थाल्छ। त्यहाँबाट के हुन्छ स्टिम प्रड्युस हुन्छ वा भाप निस्किन्छ। अब त्यो भाप के हुन्छ भन्दाखेरि यो हो जियोथर्मल पावर पोइन्ट, यो जियोथर्मल पावर पोइन्ट है। अब यो जियोथर्मल पावर पोइन्टमा के हुन्छ भन्दाखेरि एउटा यो दुईवटा जियोथर्मल पावर पोइन्टको त्यो लाइन छ। एउटा चाहिँ तातो पानीबाट, एउटा चाहिँ भापबाट गरिन्छ, एउटा चाहिँ चिसो पानीमा तातो भाप हालेर गरिन्छ। कसरी भन्दाखेरि यसमा चाहिँ हजुरको के भन्छ तातो पानी लगिन्छ, पानी त्यहाँ स्टोर हुन्छ। त्यसपछि त्यो पातलो माथिबाट पाइप एउटा गइरहेछ है। यो पाइपबाट के भन्छ यहाँभित्र टर्बाइन हुन्छ, त्यही ठ्याक्कै त्यही चुम्बक र तारबाट बनेको टर्बाइन। अब त्यो टर्बाइन के भन्छ यहाँभित्र घुम्छ, त्यो हिट र रोटरले गर्दाखेरि त्यो एकदम जोडजोडी घुम्छ। त्यो घुमिसकेपछि अब यहाँबाट बिस्तारै त्यो इलेक्ट्रिसिटीलाई पास गरिन्छ र यहाँ लगेर स्टोर गरिन्छ। त्यस्तै गरी अर्कोमा चाहिँ चिसो पानी हुन्छ, यस्तै हुन्छ यतापट्टि तर चिसो पानी हुन्छ। त्यो चिसो पानीमा यहाँबाट तातो पानी लगिन्छ, त्यसमा राखिन्छ जसले गर्दा भाप हुन्छ। अब तातो पानीमा चिसो पानी राख्यो भने तातो पानीले धेरै ठाउँ ओगटेर के भन्छ त्यो हिट प्रड्युस गर्छ नि। त्यस्तै गरिकन त्यहाँबाट पनि हिट अब त्यो टर्बाइनले घुमायो, त्यहाँबाट हिट प्रड्युस। सबै ऊर्जाको आफ्नै फाइदा र बेफाइदा हुन्छ। त्यस्तैमा अक्षय ऊर्जाको फाइदाहरू यस प्रकारका रहेका छन्। अक्षय ऊर्जा चाहिँ प्रयोग गर्न पनि एकदम सजिलो हुन्छ र यसले चाहिँ इन्भाइरोमेन्टलाई पनि पल्युट गर्दैन। अक्षय ऊर्जाको बेफाइदाहरू चाहिँ अक्षय ऊर्जाले चाहिँ इन्भाइरोमेन्टलाई त्यति पुरै प्रोटेक्ट, इन्भाइरोमेन्टलाई त्यति पुरै राम्रोसँग सफा पनि राख्दैन। अरू स्लाइडमै एडभान्टेजेस अफ नन रिन्युएबल एनर्जीहरू चाहिँ के यस प्रकारका रहेका छन्। यसले चाहिँ 5% को इलेक्ट्रिसिटी चाहिँ प्रड्युस गर्न सक्छ र यो चाहिँ जेनेरेट गर्न पनि एकदम सस्तो भएकाले यो चाहिँ एकदम सजिलो पनि हुन्छ यसलाई प्रयोग गर्न। अनि डिसएडभान्टेजेस अफ नन रिन्युएबल एनर्जी चाहिँ यसले चाहिँ ग्लोबल वार्मिङलाई अनि ग्रिन हाउस इफेक्ट्सलाई पनि वेलकम गरेको हुन्छ र यसले चाहिँ ग्रिन हाउस इफेक्टलाई चाहिँ यसले घटाउँछ र जस्तो विश्वमा ऊर्जाको खपततिर जाउँ, यहाँ हजुरले देख्नै सक्नुहुन्छ कि पेट्रोलले नै यहाँ धेरै ठाउँ लिएको छ। यो कलर ब्लू कलरमा हेर्न सक्नुहुन्छ। 29.3% अफ पेट्रोल चाहिँ हाम्रो डेली लाइफमा युज गरेर हुन्छ वर्ल्डभरिकै पर्सेन्टेजमा हेर्दाखेरि। अनि सेकेन्डमा चाहिँ हामीले 27.2% त्यो चाहिँ कोलको हो। कोल पनि कोल हामी सेकेन्डमा चाहिँ धेरै युज गर्नेमा पर्छ। त्यसपछि 22.79% चाहिँ हामी नेचुरल ग्यासहरू युज गर्छ। अनि 14.2% चाहिँ हामी रिन्युएबल सोर्सेस र अदर सोर्सेसहरू युज गर्छ भने 6.7% चाहिँ हामी न्युक्लियर इनर्जी प्रयोग गरिरहेका हौँ। त्यस्तै गरी नेपालमा खपत हुने ऊर्जाको डायग्रामले देखाइएको छ। नेपालमा सबैभन्दा धेरै खपत हुने एनर्जी भने इलेक्ट्रिकल एनर्जी। तपाईँको मनमा आइरह्यो होला इलेक्ट्रिकल एनर्जी त हाइड्रो ड्यामबाट बन्छ, हाइड्रो ड्याम भने रिन्युएबल एनर्जी। तर के हुन्छ भन्दाखेरि नेपालमा रिन्युएबल एनर्जीबाट निस्किन्छ एकदम थोरै निस्किन्छ। तर नेपालमा धेरै कसरी निस्किन्छ भन्दाखेरि नन रिन्युएबल प्रोसेसबाट वा नन रिन्युएबल एनर्जीको सहायताबाट धेरै इलेक्ट्रिसिटी प्रड्युस हुन्छ, धेरै बिजुलीको उत्पादन हुन्छ। त्यस्तै गरी अर्को छ हाम्रो डिजल पेट्रोलहरू, फसिल फ्युलहरू के भन्छ डिजल र पेट्रोल त्यो गाडीमा युज गर्नेवाला है, त्यो चाहिँ 25% छ। त्यसपछि एलपिजी ग्यास खाना पकाउने त्यो ग्यास सिलिन्डर है, त्यसले 12% लिएको छ। अनि दाउराले 3%, कोइलाले 1% र मट्टीतेलले पनि 1%। विश्वभरमा धेरै देशहरूले रिन्युएबल इनर्जीहरू प्रयोग गरिरहेका हुन्छन् र तीमध्ये कुनै देशहरूको नाम रहेको छ चाइना, युएस, जर्मन, इन्डिया र आदिहरू। र हाम्रो वर्ल्ड
वर्ल्डभरि चाहिँ धेरै कन्ट्रिजहरूले चाहिँ नन रिन्युएबल सोर्स अफ इनर्जी पनि युज गरिरहेको छ र नन रिन्युएबल सोर्स अफ इनर्जी धेरै प्रयोग भएको भएर चाहिँ हाम्रो वर्ल्डभरि धेरै पोल्युसन ग्लोबल वार्मिङ भएको हुन्छ। अब यहाँ हामीले हेर्न सक्छौँ क्यानाडा भन्ने एउटा कन्ट्रीमा चाहिँ हाइएस्ट अमाउन्ट अफ नन रिन्युएबल एनर्जी चाहिँ युज हुन्छ र यो यति लिमिटेड यो नन रिन्युएबल एनर्जी लिमिटेड अमाउन्टमा हुन्छ। यसको एक्सटेन्सन भयो भने हामीले यसलाई फेरि जेनेरेट गर्न सक्दैनौँ। अनि टेक्सस भनेको एउटा सिटी मात्र हो, त्यो सिटी एउटा मात्र पनि धेरै अमाउन्ट अफ नन रिन्युएबल एनर्जीहरू युज गरिरहेको हुन्छ। ग्लोबल वार्मिङलाई नेपालीमा विश्वव्यापक तप्द भनिन्छ। के अरे अर्थको वायुमण्डलको तापक्रम बढ्नुलाई विश्वव्यापी तप्द भनिन्छ। यो चाहिँ अहिलेको वार्षिक रूपमा हेर्ने हो भने के अरे पृथ्वीको तापक्रम चाहिँ 0.6 डिग्री सेल्सियसको हिसाबले बढिरहेको छ र यस्तै बढ्दै जाने हो भने नासाले के पनि भनेको छ भन्दाखेरि यदि अर्थको टेम्परेचर यसै गरी बढ्दै जाने हो भने अब आउने 2020मा यो हाम्रो आइसी माउन्टेन्सहरू छन् त्यो चाहिँ बगेर पुरा डेजर्टमा कन्भर्ट हुन्छन्। र अर्को के पनि भनेको छ भन्दाखेरि हाम्रो आइसी माउन्टेन्सहरू पग्ले अब आउने कुनै डिकेड्सहरूमा 4-5 डिकेड्सहरूमा आइसी माउन्टेनहरू पग्लेर चाहिँ पानी हुन्छन्, जसले गर्दा चाहिँ फिलिपिन्स, मालदिभ्स जस्ता टापु देशहरू चाहिँ पानीमा डुब्छन्। अनि अहिले चाहिँ विश्वमा चाहिँ 3.5 ppm को हिसाबले चाहिँ कार्बन डाइअक्साइड इन्क्रिज भइरहेको छ। अनि एकोर्डिङ टु आइपिसिसी यो मेन यो ग्लोबल वार्मिङ हुनुको कारण भनेको चाहिँ मान्छेले गरेको पल्युसन हो, जस्तै धेरै फोसिल फ्युलको धेरै युज आदि। अनि यो ग्लोबल वार्मिङ चाहिँ इन्भाइरोमेन्टको डिस्ट्रक्सनमा इन्ड भइरहेको छ। ग्रिन हाउस इफेक्ट भनेको हरित गृह प्रभाव हो। हरित गृह प्रभावमा जुन सूर्यको ताप जुन आउँछ त्यो पृथ्वीको वायुमण्डलमा बसेर त्यो चाहिँ पृथ्वीलाई प्रदूषित गर्नेलाई नै हरित गृह प्रभाव भनिन्छ। हरित गृह प्रभावमा हुने ग्यासहरू फ्लोरोकार्बन, कार्बन डाइअक्साइड आदि ग्यासहरू पाइन्छ र तिनीहरूकै ग्यासको प्रभावलाई नै हरित गृह ग्यास प्रभाव भनिन्छ। र अब अन्तिममा अब कुरा गर्दै जाँदा हाम्रो पुरानो स्थिति नै लाग्यो है। अब अन्तिममा हामीले चाहिँ अब अल्टरनेटिभ एनर्जीहरूको चाहिँ धेरै नै प्रयोग गर्नुपर्छ। हामीसँग नन रिन्युएबल एनर्जीहरू त लिमिटेड मात्रामा छन्। अब हामीले धेरै यसरी नै प्रयोग गर्दै जाने हो भने यिनीहरू सिधिन सक्छ। तर हामी यो अल्टरनेटिभ एनर्जी भनेको सिधिँदैन। अब जस्तै अब घामको सौर्य ऊर्जा आइ नै रहन्छ, हामीले त्यसको प्रयोगबाट धेरै त गर्न सकि नै रहन्छ। हामीले अब नासाले दावा गरेको छ कि अबको 100 वर्षमा यसरी नै पोल्युसन बढ्दै जाने हो भने हिमालहरू पग्लेर पुरै मरुभूमि हुन्छन् भन्ने दावा गरेको छ। र अब हामीले अब नन रिन्युएबल एनर्जी भन्दा पनि अल्टरनेटिभ एनर्जीको प्रयोग धेरै गरेर हाम्रो वातावरणलाई प्रदूषित हुनबाट बचाएर आफू पनि यस पृथ्वीको यो नन रिन्युएबल एनर्जीहरूको मात्राहरूको प्रयोग घटाउनुपर्छ र अल्टरनेटिभ एनर्जीकोलाई बढाउनुपर्छ। यदि केही नबुझ्नु भएको छ भने प्रश्न उठाउँदा हुन्छ। विद्युत निकाल्ने भनेको चिज चाहिँ के छ? सबै चिज जस्तो हावाबाट निकाल्यो होइन, अनि त्यो थर्मलबाट निकाल्यो, हाइड्रोबाट निकाल्यो, अनि अर्को केबाट निकाल्यौँ हामीले सौर्य। त्यो एउटातिरको यिनीहरूको चाहिँ सबै टर्बाइन घुमाउँदैछ। अर्को भनेको बायोमास भनेको चाहिँ टर्बाइन घुमाउँदैछ। त्यो ठ्याक्कै फरक छ। टर्बाइन घुमाउँछ भन्छ, त्यो घुमाउने भनेको जेले घुमाए पनि हुन्छ। जस्तो हामीले साइकलको पनि हो नि हाम्रो इलेक्ट्रिसिटी होइन, त्यो पेडल घुमाएर हामीले निकाल्छौँ तर एकदम थोरै मात्रामा निकाल्छौँ। मेन चिज चाहिँ यसको के रहेछ भन्दाखेरि त्यो चुम्बक छ, म्याग्नेट छ, त्यो म्याग्नेटमा नर्थ र साउथ पोल छ।
हामीले नर्थ र साउथ पोललाई चाहिँ त्यसको पोलारिटी जति सक्दो चाँडो चेन्ज गराउँछौँ अनि त्यति नै बढी विद्युत चाहिँ उत्पादन हुन्छ त्यहाँनिर होइन। अनि यो सबैको काम हामीले के गर्दैछौँ भन्दाखेरि हावाबाट गर, अनि त्यसपछि पानीबाट गर, अरू चिजबाट गर। त्यो टर्बाइन घुमाउने भनेको त पङ्खा घुमाउने चिज चाहिँ के रहेछ भन्दाखेरि विद्युत निकाल्नको लागि चुम्बकको त्यो नर्थ पोल र साउथ पोललाई पोलारिटी चेन्ज गर्ने। त्यो पोलारिटी चेन्ज हुँदाखेरि के हुँदैछ त्यो बेलामा चाहिँ अनि इलेक्ट्रोनहरू प्रड्युस हुन्छ। इलेक्ट्रिसिटी भनेकै के हो त भन्दाखेरि फ्लो अफ इलेक्ट्रोन हो होइन, फ्लो अफ इलेक्ट्रोन हो। त्यो इलेक्ट्रोनलाई चाहिँ अब फ्लो गराउनु पर्ने छ। त्यसैले त्यो घुमाउने चिजलाई हामीले विचार गर्नुपर्छ। जसले घुमाउन सक्छौँ हामीले कहाँ घुमायो भने सबभन्दा सानो चिज साइकलको पेडल हो, देखाएको छ नि साइकलमा डायनामो होइन, साइकलमा घुमायौँ हामीले सबभन्दा सानो। अब त्यसपछिको चाहिँ त्यसले त कति मात्रै गर्यो भने एउटा साइकल एउटा यात्रुलाई स्लो बिस्तारो गाडी साइकल जाँदै गर्दा उसलाई उज्यालो पुग्ने मात्रै हो होइन। त्यसैले हाम्रो काम भनेको त्यो टर्बाइन अथवा फेन घुमाउँछौँ। त्यो फेनसँग के गाँसिया छ अरे चुम्बक गाँसिया छ, ठुलो चुम्बक गाँसिया हुन्छ। अनि त्यो चुम्बकलाई घुमाउँछौँ हामीले। त्यो घुमाइसकेपछि के हुने रहेछ त्यो नर्थ पोल र साउथ पोल छिनमा यसरी राखेको छ, छिन्ने यसो हुन्छ, छिन्ने यसो हुन्छ, पछि आउँछ त तिमीहरूले। तर यो तिमीहरूको अहिले यत्रो अध्ययन गर्दाखेरि त्यहाँसम्म अलिकति गर्नु भएदेखि राम्रो हुन्थ्यो। अनि त्यो पोलारिटी चेन्ज हुने बित्तिकै अनि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर अनि हामीले त्यसरी गर्छौँ। र त्यो बढाउने चिजहरू पनि छन्, 9-10 मा गएर थाहा पाउँछु त्यो कसरी हामीले त्यो इलेक्ट्रिसिटी अझै धेरै निकाल्छौँ भनेर।